वेलकम गाइज। आज चाहिँ हामी ताप्लेजुङको भ्यू पोइन्ट जाँदैछौँ। सो सबैजनालाई फेरि गुड मर्निङ है। सो मर्निङको राइड जाँदैछौँ। ताप्लेजुङ खतरा भ्यू पोइन्ट छ। ताप्लेजुङ आउँदा चाहिँ त्यो ठाउँमा आउनु सिक्नु होला। आज हामी दुईवटा बाइकमा जाँदैछौँ, दुईवटा डिस्को गर्छ। राति छ र केही नबोलेको गाइज है। एकदम रातिमा राति छ, कालो न कालो, त्यही भएर केही नबोलेको। सो उज्यालो भएपछि हाम्रो सो सनसेट दामी हुन्छ है त्यो ठाउँबाट चाहिँ। सो देख्न सक्नुहुन्छ भने सबै कालो छ है। सो यस्तो कालोमा चाहिँ त्यति मजाले आउँदैन। सो अब हरे उज्यालोमा हेरौँ, छिटो छिटो आउँछ गाइड। एडिटिङको प्रब्लम छ। सो एडिटिङ म फोनबाट गर्छु, फोनबाट गर्दाखेरि हल्का त्यो भिडियो उयो हुन्छ भने डर हुन्छ है, भिडियो च्याटिङ छ भने डर हुन्छ। त्यही भएर ल्यापटपबाट गरौँ भने चाहिँ त्यही भएर भिडियो भइरहेको छ गाइड है। सो म फोनबाटै भए नि हालिदिन्छु तपाईँहरूलाई। आशा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ होला। है गाइड, यो त सुकेटार साउन्ड मजाले क्लियर सुनेको छैन होला। सो यसलाई नि कुनै म्यानेज गर्छौँ हामी। सुकेटार बजार छैन हामी सक्यौँ। शुक्रबार माथि है गाइस, एउटा दोकान खोलेको रहेछ। सो अपमा हाम्रो 25 सुरु हुन्छ है। सो हल्का पनि केही हल्दैन, हल्लिने जस्तो हुन्छ बजार चाहिँ। सुकेटार बजार अरे सुकेटार एयरपोर्ट चाहिँ है। सो प्लेन चाहिँ यहाँ मासतिर बस्छ। लास्ट यस्तो छ अरे बाटो भनेको गाइस, पुरै हल्लिन्छ है। माइन्ड नगर्नु होला, हल्का सेकी भयो नि हेरिदिनु होला। अनमोल ब्लग्सको भिडियो लाइक ठोकेको छ। लास्ट मजा आउँछ यस्तोमा कुदाउनु चाहिँ, तर बाइक चाहिँ लास्ट ठोकिन्छ। त्यो सिट परेर हिलो भयो जस्तो छ के हो यो। भ्यू है गाइड, खतरा खतरा भ्यू देखिन्छ। हेर्न जाउँ। हल्का चिसो लाख भइरहेछ, हल्का रमाइलो गरियो। बाइक हल्का ठोकिनु पनि छ। बाटो खराब चाहिँ यहाँ छ है गाइड, ढुङ्गा रहेछ। यस्तै छ गाइड। त्यो पाथिभरि जाने बाटो पनि यही हो। तपाईँहरूलाई मैले जति यहाँ माथि आएर भिडियो बनाउने भनिदिइरहेको छु तपाईँहरूलाई है। सो अलिक खतरा कुदाउनेहरू मात्र आउनु होला कच्चीमा चाहिँ, उहाँले लड्न सक्नुहुन्छ। सो सेफ्टी गार्डहरू लगाएर आउनु होला। जति हुनेले चाहिँ ल्याएर आउनु होला, नहुने चाहिँ अब ठिकै छ, नलाउँदा नि के छ र। भइसक्नु लाग्यो भिडियोहरू हाल्छ। रहेछ मलाई बाटो चाहिँ बाटो त औला जस्तो छ है। पर भ्यू देख्नु सक्नुहुनेछ। बिहानै मान्छे आउँदो रहेछ यहाँ। जाउँ लेट्स गो। सिधै बाटो नछोडी
मान्छेहरू जाँदो रहेछ गाइज है। हो बिहान चाहिँ मान्छे टम्ने आउँछ भने खालि चर्चामा आउनु छ है बिस्तारो हाम्रो यो ठाउँ पनि। Guna go to the lock. Isaman bro. Oh, bro, Isaman जान्छ बाइक। यही राखौँ कता राखौँ न। यहाँ राखौँ न, यहाँ मिलाएर दुईजनाको। 15 minutes later. सो गाइज हामी चाहिँ डाइरेक्ट भ्यू टावरमा गयौँ ल, किनभने भ्यू टावरमा चाहिँ टन्नै मान्छे थियो, त्यहाँ गएर केही सर्टहरू लिन पनि पाइँदैन थियो। सो मान्छे ट्याप्पै भइसकेको थियो भ्यू पल्लोपट्टि भ्यू टावरमा चाहिँ। सो त्यही भ्यू टावरकै पल्लोपट्टि ढुङ्गामा गएर हामी हल्का सर्टहरू लिँदैछौँ। सो एकछिनपछि हामी त्यहाँ गएर पनि सर्टहरू लिन्छौँ। अनि भिडियो कस्तो लाग्छ गाइज प्लिज कमेन्ट गर्न नबिर्सनु होला। र अब एउटा सानो सिनेमेटिक सर्ट हेरौँ अनि त्यसपछि हामी साथ फर्किनेछौँ मलाई गाइज। सो अब सिनेमेटिक सिन हेरौँ है।
सो वाट इज अप गाइज, हामी चाहिँ फाइनली फर्किनेछौँ। यहाँ कहाँ पिच गरेको देखिन्छ कि मेरो टर्न काटी छ नि ल हुन्छ बाटो त ओ राति त कस्तो मजा लागिएको थियो त यार यो ठाउँ। ओ तलबाट हाल्थ्यो नि अनि तैँले के भयो? यहाँ त हिलो नै हिलो, त्यसले खाली खुट्टा कुदाएको यहाँतिर। यार अगाडि कष्ट गर्दैन रमेश, एकदम त्यचिक्क कति भयो भइरहेछ। बाइक लास्ट ठोकिएको छ यार, पुरै सबै उचाल्नु पर्ला है, पश्चिममा त लास्ट ठोकिन्छ। किन उतै खतरा लाग्यो। यही हो गाइज, हामी बिहान राति कष्ट गरेर गएको बाटो यही हो है गाइज है। अब हामी यहाँ चिया खान्छौँ सिकेटारमा, अनि त्यसपछि हामी सिधै घर जान्छौँ। ओए कहाँ बस्ने अलिक तल अलिक तलतिर तल्लो दोकानमा रोक ल। बस आइज
सँगसँगै हिँड्नु सँगसँगै हिँड्नु एउटा लाइनमा ल यतिकैमा हिँड्नु यतिकैमा ल यतिकैमा बटन एकछिन धेरै स्पिड नलागे हरन गरेको सफा गर्नु बेला भएछ पछाडिको ब्रेक सफा गर्नु बेला भएछ यार रोक